नमस्ते सबैजनालाई, म आकाश राउत, एमबीबीएस फाइनल स्टुडेन्ट, इन्स्टिट्युट अफ मेडिसिन, महाराजन मेडिकल क्याम्पसबाट। र आजको भिडियोमा हामी जुन हाम्रो भिडियो पार्ट कन्टिन्युसन थियो एनिमल फाइलमको, त्यसकै भिडियोको हामी कुरा गर्नेछौँ ट्यानिया सोलियमको बारेमा। सो यो भिडियोमा स्पेसिफिकली मैले बडी स्ट्रक्चर एन्ड भेरियस सिस्टम लाइक एज रेस्पिरेटरी सिस्टम, डाइजेस्टिभ सिस्टम, नर्भस सिस्टम र एक्सक्रेटरी सिस्टमको के पार्टहरू पढाएको छु, यो भिडियोमा मैले त्यही कुराहरू डिल गर्नेछु, जुन कि तपाईँलाई मेडिकल इन्ट्रान्स एज वेल एज प्लस टू एक्जाम दिन लागि एकदमै हेल्पफुल हुनेछ। सो यो भिडियो भनेको एक्चुली पार्ट वान भिडियो, किनभने लाइफ साइकल भन्ने भिडियो, लाइफ साइकल अफ टिनिया सोलियम र सममा बढ्दै द प्याथोजेनिसिटी, त्यो पार्ट टूमा कुरा गर्नेछु। सो यो भिडियो हामी अब स्टार्ट गरौँ। र यो भिडियोहरू सकिसकेपछि म एउटा एमसिक्यू सेसन पनि राख्छु, जुनमा के कस्तो एमसिक्यूहरू छ सबै गर्छु। सो तपाईँहरू यो पुरै भिडियो हेरिदिनु, सबैलाई हेल्प हुनेछ। एन्ड कतिजनाले भन्नुभयो दाइ कोट लगाएर गर्नु, त्यही भएर मैले कोट लगाएको छु। एन्ड एक्चुअली होइन, आइम फिलिङ सो साई कि यो कोट लाउँदाखेरि, तर तपाईँहरूले भन्नुभयो त्यही भएर मैले मात्र लगाएको हो। कतिजनाले कि फर्मल बन्नु, फर्मल बन्नु, ड्याट्स वाइ आइ एम बिकमिङ फर्मल के। अब हेर्नु, टिनिया सोलियम, अब टिनिया सोलियमको नाम हामीलाई थाहा छ, पोक टेपवर्म हो। सबैभन्दा पहिला बुझौँ अलिक सम अबाउट इट्स इन्ट्रोडक्सन पार्ट, होइन। सो यो के हो त, यो एउटा टोटली प्यारासाइट हो। के हो त, यो एउटा प्यारासाइट हो, क्लियर। प्यारासाइट मिन्स यसले हाम्रो बडीमा डिपेन्ड भएर बस्या हुन्छ। फेरि कुरो आयो, एक्टो प्यारासाइट हो कि इन्डो प्यारासाइट हो, बडीभित्र हुन्छ कि बडी बाहिरबाट अट्याच भएको हुन्छ। सो इट इज अ इन्डो प्यारासाइट। के हो त, इन्डो प्यारासाइट कहाँ पाइन्छ त, हाम्रो बडीको इन्टेस्टाइनमा पाइन्छ। कहाँ पाइन्छ त, इन्टेस्टाइन अफ म्यानमा पाइन्छ, मेनली इलियमतिर पाइन्छ। र त्यसपछि यो कस्तो मान्छेमा हुन्छ, यो भेजिटेरियनमा खासै हुँदैन, मिन्स हुँदै हुँदैन बुझौँ, किनभने यो नामै छ पोक टेपवर्म। भनेको मतलब ए, जसले पोकलाई कन्ज्युम गर्छ नि त्यो मान्छेमा बडी हुन्छ यो पोक टेपवर्म। सो कमन इन पिपल, कमन कहाँ हुन्छ त, कमन इन पिपल कन्ज्युमिङ, पिपल कन्ज्युमिङ पोक। सो मेनली यसलाई पक खाने मान्छे या फिर क्याटहरूलाई, डग्सहरूलाई पनि लाग्न सक्छ, बुझ्नुभयो। अनि त्यसपछि यो हाम्रो बडीमा अट्याच भएको हुन्छ बाई मिन्स अफ इज स्कलेक्स। अब हेर्नु, यसको स्ट्रक्चर बारेमा अलिअलि पढौँ। के बारेमा पढौँ त, स्ट्रक्चरको बारेमा पढौँ। नामै छ के त, टेपवर्म। के नाउँ छ त, टेपवर्म। अब नामै जब टेपवर्म छ भने यो कस्तो बिहेभ गर्ला त, एउटा टेप जस्तो। अब तपाईँ कुनै पनि टेप लिनुहोस् होइन, जस्तो मानौ यो टेप छ, यो टेप राख्नु, म यस टेपको इक्जाम्पल लिएको टिस्यु पेपरलाई। यो टेप छ भने यो डर्सो भेन्ट्रली दुवै फ्ल्याट भएर बस्या छ कि छैन, छ। र यसको बडीमा के हुन्छ, भेरियस सेग्मेन्टेसनहरू भएर बस्या हुन्छ कि, के हुन्छ त, सेग्मेन्टेसन भएर बस्या हुन्छ। र तपाईँ हामी हेर्न सक्नुहुनेछ मेजरिङ टेप कति लामो हुन्छ, त्यस्तै यसको बडी पनि के हुन्छ त, एकदमै लामो हुन्छ। सो यसको बडी 2-6 meters इन लेन्थसम्म हुनसक्छ, यतिसम्म यसको लेन्थ हुनसक्छ। सो हामी हेर्न सक्छौँ यो कति हो। र त्यसपछि टेप के हुन्छ, थिन हुन्छ कि हुँदैन, थिन हुन्छ। एन्ड डर्सो भेन्ट्रली फ्ल्याटेन्ड भएर बसेको हुन्छ, के हुन्छ त, यो डर्सो भेन्ट्रली फ्ल्याटेन्ड भएर बसेको हुन्छ, क्लियर। एन्ड इट ह्याज अ सेग्मेन्टेड बडी, के हुन्छ त्यसको बडी, सेग्मेन्टेड भएर बसेको हुन्छ, क्लियर, यतिसम्म छ। र त्यसपछि यसको लाइफ स्प्यान भनेको के हो त, लाइफ स्प्यानको कुरा गऱ्यो भने, गर्न चक अबाउट लाइफ स्प्यान इज अप टु 24 years, कतिसम्म हुन्छ त, सरी 25 years हाम्रो बडीमा बाँच्न सक्छ। यो टोटल प्यारासाइट छ हाम्रो बडीको ब्लडहरू, ब्लड मेनली कन्ज्युम गरेर गरिरहेको हुन्छ। अब हेर्नुहोस्, यसको कलर कुनै पनि रङको हुनसक्छ। एज हाम्रो इन्टेस्टाइनमा छ भने, इन्टेस्टाइनमा खाना त कुनै दिन के भयो त, अब कुनै एनिमलहरूले भर्खरको फ्लेस खाएछ, ब्लडहरू खाएछ, लाइक एज क्याटहरू, डगहरू, भने रातो भइदिन्छ। हाम्रो खाना खाएछ बाइल स्टेन भएर कहिले के भइदिन्छ, पहेँलो भइदिन्छ। सो यसको कुनै स्पेसिफिक कलर हुँदैन, यसले आफ्नो कलर विथ रिस्पेक्ट टु द फुड द्याट वी कन्ज्युम, यसले त्यो हिसाबले चेन्ज गरिरहेको हुन्छ। सो कलर इज नट फिक्स्ड। अब आउँ मेन बडी स्ट्रक्चरमा, यो सिम्प्लिफाइड स्ट्रक्चर थियो, अब कमिङ अन टु द मेन बडी स्ट्रक्चर, राइट। सो बडी स्ट्रक्चरमा कुरा गऱ्यो भने, यसको बडीको कुरा गऱ्यो भने, यसको बडी 3 parts डिभाइड छ, क्लियर, हेड, नेक, एन्ड त्यसपछि हामी त्यसलाई भनौँ एस्ट्रोबिला। के भन्छौँ त, एस्ट्रोबिला। यो 3 parts के छ त, डिभाइड भएर बसेको हुन्छ।
सो हेड इज मोस्ट इम्पोर्टेन्ट के किनभने यसले अट्याचमेन्ट कहीँ पनि गर्छ त्यो के कारणले गरिरहेको हुन्छ त हेडबाट गरिरहेको हुन्छ सो पहिला पढौँ हामी हेड बारेमा क्लियर सो यसको हेडबाट पढ्दाखेरि हामीले के बुझ्ने त यसको हेड मैले अलि नराम मलाई त्यति राम्ररी फिगर बनाउन आउँदैन यो लाज मर्दो कुरा हो कि म बायोलोजी स्टुडेन्ट भएर पनि राम्ररी फिगर पहिला एकदम राम्रो स्केच बनाउँथेँ क्या तर अब टाइम सँगसँगै सबै कुरा म बिर्सिँदै गयो र बिर्सिँदाखेरि यस्तो यस्तो भयो कि ल धेरै गफ गफ नगरौँ कतिलाई इरिटेट लाग्दो होला मेरो गफ सुनेर त्यही पनि म सुनाउने हो भिडियो हेरेपछि मेरो गफ सुन्नै पर्छ अब नभन थाल्नु कि दाइ हामी सुन्दैनौँ भिडियो हेर्दैनौँ हेर्नुहोस् म धेरै पकाउँदिनँ तपाईँहरूलाई हेर कति नराम्रो फिगर एउटा यसको हेर्नुहोस् सो यसको बडी हामी अब के हेर्नु त यो के हो यसको हेड हो के हो त हेड हो अब हेडमा कुरा गर्दाखेरि एउटा एपिकल प्रोमिनेन्स छ कि छैन यो हेडमा हुँदा यो आँखा छैन है आँखा नै आँखे गोटिया खेलुङ्गा त्यस्तो होइन यो के हो त सिम्पली यसको हेड हो हेडमा हामी यहाँ एपिकल प्रोमिनेन्स हेरिरहेको छौँ नि एउटा एपिकल प्रोमिनेन्सलाई यसलाई हामी के भन्छौँ त रोस्टेलम के भन्छौँ त रोस्टेलम क्लियर रोस्टेलम भन्छौँ अब त्यसपछि यसको बडीमा के भयो त रोस्टेलम भयो अब त्यसपछि यसको बडीमा दुई टाइप अफ हुक हुन्छ के हुन्छ त हुक छ हुकको दुईवटा रो हुन्छ हेर्नुहोस् एउटा रोस्टेलम त आफै भयो रोस्टेलम इज बेसिकली के हो त्यसको बडीमा एउटा एपिकल प्रोमिनेन्स जस्तो र हेडको अर्को नाम स्कलेक्स पनि हो के हो त स्कलेक्स पनि हो क्लियर हेडकै नाम हो अब हेर्नुहोस् यो रोस्टेलममा यो के हुन्छ यहाँ ब्लु ब्लु कलरको मैले हुक बनाएको छु कि छैन सो रोस्टेलममा र एउटा हेर्नुहोस् एउटा रोस्टेलममा हुन्छ एउटा तल हुन्छ सो जम्मा जम्मी 22 24 के हुन्छ यसको मुखमा हुक्सहरू भएको हुन्छ के हुन्छ त हुक्स र कति रोमा 2 रोमा क्लियर यो हो ट्यानिया सोलियममा तर ट्यानिया सेजिनाटाको कुरा भएको भए यस्तो रो हुँदैन ट्यानिया सेजिनाटामा सिङ्गल रो हुन्छ तर ट्यानिया सोलियममा के हुन्छ त दुईवटा रो हुन्छ म त्यसको डिफ्रेन्सहरू पनि पढाउँछु है तपाईँहरूलाई क्लियर अब बुझ्नुभयो यतिसम्म र त्यसपछि यो हेर्नुहोस् यो 1 2 3 र एउटा पछाडितिर हुन्छ द्याट इज यसको बडीमा कतिवटा सक्कर भयो त 4 सक्कर भएको हुन्छन् के हुन्छ त 4 सक्कर हुन्छन् क्लियर हामी सो हामी हेडको प्रोमिनेन्ट फिचर भन्यो भने एउटा रोस्टेलम हुक्स 22 24 एन्ड 2 रोज र 4 सक्कर हुन्छ क्लियर एउटा अगाडि यसरी होइन एउटा हेर्नुहोस् एउटा अगाडि एउटा पछाडि दुईवटा ल्याटरल साइडमा यो के हो त 4 के छ त सक्कर हुन्छ अब हुक्सको कुरा गऱ्यो भने यो हुक्समा 3 पार्ट हुन्छन् हुक्सको स्ट्रक्चर हेऱ्यो भने यो हेर्नुहोस् यसलाई भन्छौँ हामी बेस यो भयो ह्यान्डल क्लियर यो भयो ह्यान्डल र यो भयो ब्लेड के भयो त यो भयो ब्लेड यसरी क्लियर सो कुनै पनि हुकमा 3 पार्ट हुन्छ हुकमा 3 पार्ट के हो जुन ब्लेड पार्टले यसले पायर्स गरेर बसे हुन्छ बेस भयो एउटा ह्यान्डल भयो क्लियर हामी सो यो हुक र सकरको काम के हो हाम्रो इन्टेस्टाइनमा अट्याचमेन्ट भएर बस्नुहोस् मेनली इन्टेस्टाइनको पनि केमा त म्युकस मेम्ब्रेनमा अट्याच भएर बस्नुहोस् सो एमसिक्यूहरूमा सोध्न सक्छ वाट इज द डिफरेन्स बिट्विन ट्यानिया सोलियम एन्ड ट्यानिया सेजिनाटामा भने के बुझ्ने त यसमा हुक 2 रोमा छ ट्यानिया सेजिनाटामा 1 रोमा हुन्छ त्यसपछि सक्कर कतिवटा छ त यसमा 4 सक्कर छ सक्कर त्यसपछि हुक्स कतिवटा पार्ट छ त 3 पार्ट छ बेस ब्लेड एन्ड ह्यान्डल र त्यसपछि रोस्टेलम छ अगाडिको पार्ट र यिनीहरूको काम के हो हुक्सेन सकरको फोर अट्याचमेन्ट के हो त फोर अट्याचमेन्ट क्लियर एडहेसिभ अर्ग्यान जस्तो भयो अब सेकेन्ड पार्ट हामी आउँ नेकमा के आउँ त नेकमा नेकलाई हामी प्रोलिफेरेटिभ जोन पनि भन्छौँ के भन्छौँ त प्रोलिफेरेटिभ जोन पनि भन्छौँ प्रोलिफेरेटिभ जोन किन भन्छौँ त यो जस्तो मुख भयो मुखपछि यो सानो यसरी आउँछ नि यसको बडी फेरि यसरी हुन्छ होइन सो यो पार्टले हामी नेक भन्छौँ अब नेकमा प्रोलिफेरेटिभ जोनै किन भनियो ग्रोथ जोन किन भनिएको छ त यहाँको जति पनि जुन यसको बडीको स्ट्रोबिलाको सेगमेन्टहरू छन् नि यो यहाँबाट आएको हुन्छ सो एक्चुअली जति पनि स्ट्रोबिला छ त्यो सबै कहाँबाट बनेर आएको हुन्छ त नेकबाट आएको हुन्छ क्लियर नर्मली कुनै पनि यो के भन्छ ट्यानिया सोलियमले 6-8 स्ट्रोबिला पर डे बनाउँछ पर डे स्ट्रोबिला त नभनौँ प्रोग्लोटिड बनाउँछ क्लियर
कुनै पनि अब यो हेर्नुस् यो टोटललाई हामी एस्ट्रोबिला भन्छौँ क्लियर यो टोटललाई हामी एस्ट्रोबिला भन्छौँ तर यो इन्डिभिजुअललाई हामी के भन्छौँ त प्रोग्लोटिड भन्छौँ के भन्छौँ त यो एउटा प्रोग्लोटिड यो दोस्रो प्रोग्लोटिड यो तेस्रो प्रोग्लोटिड सो कुनै पनि एउटा नेकले नेकको पार्टले टेनियासोडियमको 6-8 प्रोग्लोटिड पर डे बनाउँछ क्लियर हामी अब आयो एस्ट्रोबिला अनि यो प्रोसेसलाई भन्छौँ हामी एस्ट्रोबिलाइजेसन के भन्छौँ त एस्ट्रोबिलाइजेसन सो एस्ट्रोबिलाइजेसन इज अ प्रोसेस इन विच एस्ट्रोबिला आर अर प्रोग्लोटिड आर फर्म्ड फ्रम नेक क्लियर हामी सबैजना यो कुरामा त हामी सबैजनालाई क्लियर छ हेर्नुहोस् म पनि बुक नोट्सहरू सबै बनाई बनाई पढाइरहेको हुन्छु है यो यत्तिकै होइन कि मलाई पनि यत्तिकै आइरहेको हुन्छ त्यो यसको अर्थ के हो कि तपाईँहरू पनि लेखी लेखी पढिराख्नुहोस् तपाईँहरूलाई पनि याद भइरहेको हुन्छ अब आयो एस्ट्रोबिला सो नेकपट्टि पछिको जति पनि पाटा जस्तो यो मुख भयो नेक भयो र त्यसपछिको जति पनि पाटा यो सबै के हो त एस्ट्रोबिला हो र यो सबै कहाँबाट आएको हुन्छ नेकबाट र यो प्रोसेसलाई हामी के भन्छौँ एस्ट्रोबिलाइजेसन क्लियर यो एक्जाममा सोधिरहेको हुन्छ अब त्यसपछि यो जुन छ नि यो इन्डिभिजुअल सेल अफ एस्ट्रोबिला इज नोन एज प्रोग्लोटिड सो यो प्रोग्लोटिड पनि यो के भयो त यो प्रोग्लोटिड भयो अब प्रोग्लोटिड पनि तीन प्रकारका हुन्छन् हेर्नुहोस् यो सबैभन्दा नजिकका सबैभन्दा इम्याच्योर हेर्नुहोस् त यो भर्खर बनेको छ कि छैन त्यसपछि यो अलि दिन भयो र सबभन्दा यो लेट भयो मतलब यो सबैभन्दा अर्ली यो यस्तै गइरहेको छ नि त भर्खरको जुन फर्मेसन भएको छ त्यही यहीँ भएको हुन्छ अब यहाँ के हुन्छ नयाँ नयाँ बन्यो त यहाँ पछाडिको ठेलिँदै गयो त यो सबैभन्दा ओल्डेस्ट यो मिड र यो के भयो अर्ली भयो क्लियर त सबैभन्दा पहिलोकोलाई हामी के भन्छौँ त इम्याच्योर प्रोग्लोटिड के भन्छौँ त इम्याच्योर किनभने यो इम्याच्योर नै छ यो बिचको पार्ट के भइसक्यो म्याच्योर भइसक्यो र लास्टको पार्टलाई के भन्छ हाइपर म्याच्योर ओर ग्रेभिड प्रोग्लोटिड के भन्छौँ त हामी ग्रेभिड प्रोग्लोटिड अब यसको इन्डिभिजुअल फिचरहरू एक्जाममा एकदमै सोध्छ ल यो गरिहालौँ त सबैजना केटाकेटी हो सो फर्स्ट पार्टलाई हामी के भन्छौँ त इम्याच्योर अहिले पढिहालौँ मेरो पनि पढाइ सुरु हुन्छ त्यसपछि म भिडियो खासै बनाउँदिनँ यति कुरा थाहा राख्नुहोस् है अहिले मेरो पढाइ नसुरु भएर मलाई पनि खासै त्यति पढिरहेको छैन त्यही हो अब आयो यो ग्रेभिड प्रोग्लोटिड सो इम्याच्योर प्रोग्लोटिड नामै छ इट इज फर्म्ड एडजेसेन्ट टु द नेक र त्यसपछि यस्तै टोटल एस्ट्रोबिलाको तिनटैले 1/3 पार्ट लिएको हुन्छ यो 1/3 यो पनि 1/3 यो पनि 1/3 पार्ट हो सो यसमा इम्याच्योरमा जमाजमी कति हो त 200-300 प्रोग्लोटिड यसकोमा हुन्छन् त्यसपछि हाई म्याच्योरमा कतिवटा हुन्छन् त 250-300 र त्यस्तै यसमा पनि कतिदेखि कति हुन्छ 150-250 प्रोग्लोटिड अब भन्छौ नाम के भन्छ त्यो त डिफ्रेन्टहरू छन् मिन्स नम्बर त डिफ्रेन्ट छन् तर सबै 1/3 किन भयो त्यहाँ यसको साइज सानो हुन्छ नि त भकलोल यसको त साइज अलिक ठुलो हुन्छ त्यही भएर ठुलो साइज भयो भने पनि त के हुन्छ लेन्थ त बढ्यो नि अब यसको हेर्नुहोस् यसको के हुन्छ त यो पातलो भर्खर बनिया हुन्छ यो अलि मोटो हुन्छ यो धेरै नै मोटो हुन्छ त यसमा हामी के हेर्न सक्छौँ लेन्थ इज ग्रेटर देन ब्रेथ हो कि होइन फर इन्डिभिजुअल प्रोग्लोटिड सो कुनै पनि प्रोग्लोटिड लागि यसमा के हुन्छ लेन्थ इज ग्रेटर देन ब्रेथ अनि त्यसपछि के बुझ्ने त कति नामै छ इम्याच्योर त धेरै जसो अथरले या फिर मेडिकल किताबहरूमा के हुन्छ त यहाँ सेक्स अर्ग्यान प्रेजेन्ट हुँदैन इन्डिभिजुअल प्रोग्लोटिडमा इम्याच्योर इम्प्रोग्लोटिडमा के हुँदैन त त्यो प्रेजेन्ट भएको हुँदैन सेक्स अर्ग्यानहरू प्रेजेन्ट भएको हुँदैन तर कति अथरले के भन्छन् त यहाँ लेखिहालौँ त इक्जाममा हेर्नुहोस् यसमा नर्मली मैले मेडिकल टेक्स्ट बुकमा यसमा के हुन्छ त नो सेक्स अर्ग्यान त नलेखौँ इम्याच्योर सेक्स अर्ग्यान के हुन्छ त इम्याच्योर सेक्स अर्ग्यान हुन्छ यसमा क्लियर इन्डिभिजुअल प्रोग्लोटिडमा कतिले के भन्छन् त यसमा टेस्टिज हुन्छ एउटा टेस्टिज 1 ओभरी एब्सेन्ट ओभरी 0 कतिले यो भन्छन् सो तपाईँहरू अब कुन फलो गर्नुहुन्छ अब इन्ट्रान्समा त्यस्तै हो म भन्छु यो फलो गर्न तर कति बुकमा यो लेखिदिएको छ अब आयो म्याच्योर प्रोग्लोटिड के हुन्छ त म्याच्योर प्रोग्लोटिडमा एक्चुअली के हुन्छ त दुवैजना के भन्छन् त यहाँ इम्याच्योर छ हामीलाई थाहा छ यो सबै हार्माप्रोडाइट हो सो म्याच्योरमा के हुन्छ त मेल एन्ड फिमेल सेक्स अर्ग्यान दुवै बन्छन् के हुन्छ त मेल एन्ड फिमेल इन्डिभिजुअल प्रोग्लोटिडमा मेल एन्ड फिमेल सेक्स अर्ग्यानहरू त दुवै प्रेजेन्ट भएछ कि छैन
त्यही भएर यहाँ मात्र के हुन्छ त सेक्सुअल रिप्रोडक्सन के हुन्छ त सेक्सुअल रिप्रोडक्सन ओर फर्टिलाइजेसन जे पनि भनौँ यो कहाँ हुन्छ त म्याच्योर प्रोग्लोटिनमा मात्र हुन्छ क्लियर हामी सबैलाई थाहा छ अनि के हुन्छ त मेलले स्पर्म फिमेलले एक प्रोड्युस गर्यो र यहाँ के हुन्छ टेस्टिस धेरै हुन्छ सो टेस्टिस इज मोर देन वान के हुन्छ त हामी हेर्न सक्छौँ टेस्टिस मोर देन वान एन्ड बट वानवटा ओभरी मात्रै हुन्छ यहाँ त्यही भएर हामी के भन्न सक्छौँ टेस्टिज मोर देन वान छन् ओभरी एउटा मात्र प्रेजेन्ट भएको छ र यसमा अर्को कुरा के बुझ्नुपर्छ म रिप्रोडक्टिभ सिस्टम पढाउँदाखेरि पढाउँछु यसमा कि यसमा हेर्नुहोस् ओभरी ओभरीदेखि जुन ओभिडक्ट यहाँसम्म आउँछ नि यसको बिचमा एउटा ऊ टाइप प्रेजेन्ट भएको हुन्छ के हुन्छ त ऊ टाइप प्रेजेन्ट भएको हुन्छ हाम्रो बडी जस्तै के अब हेर्नुहोस् हाम्रो बडीमा पनि यो ओभरी छ र यहाँबाट जुन यो फेलोपियन ट्युब जाँदैछ नि यहाँसम्म त हामी त्यसरी नै बुझ्ने फेलोपियन ट्युब जाँदैछ भने यहाँबाट ओभम निस्किन्छ कि छैन कम्प्लिटली सिल्ड मिन्स ओभम ओभरी र यो फेलोपियन ट्युबको बिचमा यो छ कि छैन एउटा ओभम त्यसैले यसमा के भन्छ त ऊ टाइप भनिन्छ त यसको अर्थ हामी तपाईँ के बुझ्ने त ऊ टाइप इज प्रेजेन्ट इन बिट्विन द ओभरी एन्ड द ओभिडक्ट इन द म्याच्योर प्रोग्लोटिड क्लियर यो सबैलाई क्लियर छ अब त्यसपछि आऊ ग्राभिडमा आऊ नामै ग्राभिड फेज भनेको के भयो प्रेग्नेन्ट स्टेज भएर बसेको सो प्रेग्नेन्टमा के हुन्छ आमाको पेटमा जाइगोट हुन्छ कि हुँदैन त्यस्तै यसको बडीमा पनि के हुन्छ त जाइगोट भएर बसेको हुन्छ त हेर्नुहोस् त हाम्रो केसमा बच्चा कहाँ हुन्छ त युटेरसमा हुन्छ कि हुँदैन त्यस्तै यसको केसमा पनि के हुन्छ त बच्चा युटेरसमा हुन्छ सो एभ्री प्रोग्लोटिडलाई हेरौँ के हेर्नु त इन्डिभिजुअल प्रोग्लोटिडलाई हामी हेरौँ इन्डिभिजुअल प्रोग्लोटिडलाई हेऱ्यो भने यहाँ के हुन्छ त ब्रान्च्ड युटेरस हेर्नुहोस् त ब्रान्च्ड युटेरस छ कि छैन मैले बनाएँ नराम्रै बनाए पनि बनाएँ र त्यसमा के हुन्छ त जाइगोट भएर बसेको हुन्छ त वी क्यान सी देयर इज अ ब्रान्च्ड युटेरस अलोङ विथ द जाइगोट यहाँ छ कि छैन छ नि सबै हामीलाई थाहा छ अब वेट जाइगोट्स आर प्रेजेन्ट अब यो जाइगोटलाई त आफ्नो सन्तान बढाउनु पर्यो बाहिर निस्किनु पर्यो जो अरू अरू बनाओस् त्यही भएर के हुन्छ त यो लास्ट लास्टको छ नि यो जति पनि युटेरसहरू युटेरस विथ जाइगोटहरू यो सबै सेड हुन्छन् मिन्स यहाँ के हुन्छ ब्रेकेज हुन्छ के हुन्छ त ब्रेकेज यो प्रोसेसलाई के भन्छौँ हामी एपोलाइसिस के भन्छौँ त एपोलाइसिस त्यही भएर एस्ट्रोबिलाइजेसन र एपोलाइसिसमा कन्फ्युज नहुनुहोस् एस्ट्रोबिलाइजेसन भनेको के हो प्रोग्लोटिडको फर्मेसन हुनु हो तर एपोलाइसिसको मतलब के हो त इट इज द सेडिङ अफ द टर्मिनल सबैभन्दा पछाडिको जुन टर्मिनल कुन हो नि त ग्राभिड प्रोग्लोटिडहरू बाहिर जानु यो किन बाहिर जान्छ त यसले आफ्नो यसले के गर्छ त जति पनि फर्टिलाइज्ड एग छ त्यसलाई आउटसाइडमा लग्न लागि क्लियर भयो हामी सो तिनटैको हामी डिफ्रेन्स लेख्न सक्छौँ तर हेर्नुहोस् यसले के गर्यो यसमा पहिल्यैदेखि छ तर सेक्सुअल रिप्रोडक्सन किन नभयो त म्याच्योरमा भयो कि भएन दिस इज अल अबाउट के एकदम सिम्पल छ अब जहाँ हामी यसको भेरियस सिस्टमहरूको बारेमा भिडियो त्यति लङ आई थिङ्क भएको छैन जस्तो छ भए पनि अब के गर्ने नानी केटाकेटी हो पढ्न त पर्यो सो म यसमा दुई तिनवटा सिस्टम मात्र भन्छु है धेरै सिस्टम भन्दिनँ ल बडी वालकै कुरामा जाउँ बडी वालको कुरा गऱ्यो भने यसको बडीको यसको बडीको जस्तै छ नि यो बाहिरकोलाई हामी के भन्छौँ क्युटिकल के भन्छौँ त क्युटिकल यो क्युटिकल केले बनेको हुन्छ क्याल्सियम कार्बोनेट एस्क्लेरोप्रोटिनहरूले बनेको हुन्छ क्लियर अब हेर्नुहोस् यो क्युटिकल यहाँ के हुन्छ ससानो हेयरहरू पनि बाहिर निस्केको हुन्छ यसलाई हामी भन्छौँ माइक्रो ट्रिकिया ट्रिकियासिस पनि भन्छौँ क्लियर एकदम ससानो हेयरहरू यहाँबाट क्युटिकलबाट निस्केको हुन्छ र यो क्युटिकल के को सेक्रेसन हो त बाहिर हाम्रो कुन जम्लेयर हो त इक्टोडर्म सो एक्जाममा लेख्न मिल्यो भने त द आउटर मोस्ट कभरिङ अफ द बडी इज नोन एज क्युटिकल इट इज मेड अप अफ क्याल्सियम कार्बोनेट अलोङ विथ सम स्क्लेरोप्रोटिन एन्ड क्युटिकल इज डेरिभ फ्रम द सेक्रेसन अफ इक्टोडर्म अलोङ विथ द्याट क्युटिकल इज जस्ट एम्बेडेड विथ सम माइक्रोट्रेकियासिस यसको भित्र पनि कति कुराहरू छन् तर धेरै भन्दिनँ भयो भने पनि भोलिको भिडियोमा बनाउँला अब त्यसपछि हेर्नु क्युटिकलभित्र धेरैवटा दुई टाइप अफ मसल छन् जुनबाट यसको मुभमेन्ट गराउँछ सो आउटर मोस्टमा के छ त हेर्नुहोस् त मैले आउटर मोस्टमा कुन मसल बनाएँ त र इनर मोस्टमा कुन मसल बनाएँ सो आउटर मोस्टमा के छ त सर्कुलर मसल छ कि छैन त हजुर छ भित्रतिर के छ लङ्गिट्युडनल मसल मेरे भाइ लोक बहिनी लोक हेर्नुहोस् त बाहिरतिर के भयो त सर्कुलर मसल भित्रतिर के भयो त लङ्गिट्युडनल मसल यहीबाट मुभमेन्ट हुन्छ
अब आउँ डाइजेसनको बारेमा। डाइजेसनमा हामीलाई के थाहा छ, यसको माटा डाइजेस्टिभ सिस्टम प्रेजेन्टै हुँदैन। त जब डाइजेस्टिभ सिस्टम मेरो हेर्नु मेरो मुखै प्रेजेन्ट नभएकोमा कसरी खान्थे? त जिउबाट के हुन्थ्यो, जिउमा हालिदिन्थे, केही कुरा दलिदिन्थे, अनि दलेपछि क्या एब्जर्प्सन हुन्थ्यो कि हुन्थेन? हुन्थ्यो। त्यस्तै यसको बर्थले के गर्छ, डिफ्युजन प्रोसेस स्टार्ट गर्छ। के गर्छ त, डिफ्युजन प्रोसेस स्टार्ट गर्छ। डिफ्युजन प्रोसेस स्टार्ट गरेपछि जति पनि डाइजेस्टेड फुड छ नि, हाम्रो खाएको एमिनो एसिडहरू सबै त एलिमेन्ट्री क्यानलमा हुन्छ, ब्लडरमा हुन्छ, त्यहाँबाट यसले के गर्छ त एब्जर्ब गरिहाल्छ। क्लियर? अनि यसले खानालाई कुन फर्ममा गर्छ त, इन द फर्म अफ ग्लुकोज। के फर्ममा स्टोर गरेको हुन्छ त, ग्लुकोज फर्ममा स्टोर गरेको हुन्छ, र पछि गएर ग्लाइकोजेन भन्छ। तर हाम्रो प्रिडोमिनेन्ट फर्म त ग्लाइकोजन हो, तर यसको प्रिडोमिनेन्ट फर्म के हो त, ग्लुकोजै हो यसको प्रिडोमिनेन्ट फर्म। क्लियर? द फर्म अफ फुड द्याट इट स्टोर इज द ग्लुकोज। क्लियर हामी? र त्यसपछि आउँ रिस्पाइरेसनको बारेमा। के आउँ त, रिस्पाइरेसन सिस्टमको बारेमा, रिस्पाइरेसनको। सो यसमा हुने के हो त, एनएरोबिक रिस्पाइरेसन। के हो त, एनएरोबिक मिन्स यसले अक्सिजन चाहिँदैन। किन त, यसले आफ्नो बडीमा स्टोर गरेर के छ, ग्लुकोज राखेछ, र ग्लुकोज पछि गएर के बनिन्छ यसको बडीमा त, ग्लाइकोजेन बनिदिन्छ। के बनिन्छ त, ग्लाइकोजेन बनिदिन्छ। अब यो नबुझ्ने कि लिभर छैन भने कसरी ग्लाइकोजेन भन्छ, लिभर बाहेक पनि ग्लाइकोजेन बन्न सक्छ। सो ग्लाइकोजेन टुटेर के बन्यो त, फ्याटी एसिड प्लस CO2। त CO2 बाहिर निस्क्यो र फ्याटी एसिड इनर्जीको फर्ममा युज भयो। हाम्रो बडीमा जस्तो एटिपी युज हुन्छ नि, यसको बडीमा एटिपी नभएर फ्याटी एसिड हुन्छ। फ्याटी एसिडबाट पछि पछि इनर्जीको त्यो के भन्छ त, मोलिक्युलहरू निस्किन्छ। एन्ड इन्टायरली अब हेर्नुहोस्, यहाँ रिस्पिरेटरी अर्ग्यान छैन, त्यही भएर इन्टायरली के हुन्छ त, डिफ्युजन प्रोसेस हुन्छ। के हुन्छ त, डिफ्युजन प्रोसेस नै हुन्छ। सो यो भिडियो थियो तपाईँहरू पार्ट वान अफ 10 years सोडियम। तपाईँहरूलाई कस्तो लाग्यो भनेर मलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। कुन कुन च्याप्टर तपाईँहरूलाई अरू पनि चाहिन्छ भिडियोहरूको मलाई भनिराख्नुहोस्। र अहिलेसम्म जस्तो हाम्रो साथ हुँदैछ त्यस्तै हाम्रो साथ चल्नेछ, तपाईँहरूले जस्तो माया दिइराख्नु भएको छ। एन्ड देन त्यो नबुझ्ने फर्मल नबुझ्ने के, दाईसँग दाई पनि चिल हो क्या, तपाईँहरू जस्तै क्या, जहिले पनि दाईले पनि ह्याङ आउट एन्ड अल मनपर्छ। त्यही भएर तर के गर्नुपर्छ, जे जति गरे पनि वी डु नट ह्याभ टु के भन्छ, डाइभर्ट फ्रम आवर गोल। के अब यो टाइम चाहिँ लकडाउनमा आइनु के, सबैलाई घरमा झ्याउ लागिसकेको छ, अनलाइन क्लासेसहरूमा अब हामी वेट गरेर हुन्छ, सबैभन्दा थाहा छ बेकुफी के लाग्छ, वी अल आर वेटिङ के, त्यो जुम एपबाट मलाई निकालिदियो, यो अनलाइन क्लासेस भएन, रे भाइ तिमीसँग कति अप्सन छ के, त्यो अप्सनमा त्यो रन अप गर न, जे कुरा छुट्यो बाले भएन नि, यतिवटा तिमीसँग अप्सन छ, नेट छ, अनलाइन ब्लग छन्, गुगलबाट मान्छे कहाँदेखि कहाँ पुगे। तिमी के गर्छौ, गुगल खोल्न चक्करमा तिमी फेसबुक खोल्छौ, मिम सेयर गर्छौ, आफूलाई मिमरसम्म छ सरी मिम होइन मिमी गर्छौ होइन मिमी, त्यो गर्न चक्करमा किन यस्तो गर्छौ के यार, सिधै फोटो अपलोड गर्नु नि। किन भन्नु नि कि 5K कमेन्ट्स एन्ड इन 1 hour देन आई विल डु दिस, सिधै गर्नु नि बेसी। त्यही भएर तपाईँहरू के गर्नुहोस् त, मजाले पढ्नुहोस्, यो टाइममा युज गर्नुहोस्। जसले लकडाउनको युज गरेन त्यसले केही पनि गर्न सकेन के, द्याट्स वाइ आइएम सजेस्टिङ यु के, तपाईँहरू पनि गर्नुहोस्, म पनि बिचमा आफ्नो पढिरहन्छु, र हाम्रो यस्तै साथ हुनेछ। र बाई।